बिना अनुमति भारतीय हेलिकप्टर बझाङमा सुटुक्क ओर्लियो। नक्सा बोकेका अधिकारीले सेती नदीको अवलोकन गर्दै सरकार भने बेखबर। भर्खरै जापानबाट आयो निकै खुसीको खबर। नेपालमा जापानले गर्यो अहिलेसम्मकै ठूलो सहयोग। चिनिया प्रधानमन्त्री केही समयभित्रै नेपाल आउने चीनले दियो जानकारी। तयारी पारियो तीव्र। एमसीसी विकासको खम्बा भएको प्रधानमन्त्री देउबाको दाबी। चुच्चे नक्सा खोइ भन्दै देउबालाई ओलीको चेतावनी। रुस युक्रेन युद्धले लियो भयानक मोड। आणविक युद्ध हुने खतरा बढ्यो। र नेपालबाट बङ्गलादेश सिधा बस सेवा सञ्चालनको तयारी हुँदै बङ्गलादेशले छिटो सञ्चालन गर्न दियो दबाब। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतीय नागरिक सवार हेलिकप्टर बझाङको थलारा गाउँपालिका 9 छालागाडमा पुगेर फर्किएको छ। कैलाश हेलिकप्टर सर्भिसको 9 NHJ नम्बरको हेलिकप्टर बिहिबार थलारा गाउँपालिका 9 स्थित सेती नदी किनारमा उत्रिएको आधा घण्टापछि फर्किएको थियो। स्थानीय जनप्रतिनिधि, प्रहरी तथा प्रशासनसँग समन्वय नगरेर हेलिकप्टरमा आएका भारतीय मूलका मानिसहरूले सेती नदी अवलोकन गरेर फर्किएका छन्। आफूहरूलाई हेलिकप्टर आउने जानकारी नै नभएको थलारा गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष मोहन राज जोशीले बताएका छन्। उनका अनुसार हेलिकप्टर अवतरण भएपछि स्थानीयले सोद्धा नदीको बहाव र कटान गरेको हेर्न आएको ती भारतीयहरूले बताएका थिए। त्यसपछि आफूहरूले प्रहरीलाई खबर गरेको र प्रहरी पुग्नु अघि नै भारतीयहरू लिएर हेलिकप्टर उडेको उनले बताएका छन्। हेलिकप्टरमा चालक सहित 5 जना भारतीय मूलका नागरिक रहेको वडा अध्यक्ष जोशीले बताएका छन्। उनले भने हिन्दी बोलिरहेका थिए, साथमा नक्सा पनि बोकेका थिए। उनीहरू करिब आधा घण्टा बसेपछि त्यहाँबाट फर्किएको वडा अध्यक्षले बताएका छन्। हेलिकप्टरमा को थिए र किन आए भन्ने बारे जिल्ला प्रशासन कार्यालय बझाङ पनि अनभिज्ञ रहेको छ। हेलिकप्टरको विषयमा सोधी खोजी भइरहेको प्रमुख जिल्ला अधिकारी CDO बाबुराम अर्यालले बताएका छन्। हेलिकप्टरमा को किन आए भनेर नखुलेको र आफूलाई कुनै पूर्व जानकारी पनि नभएकाले यसबारे बुझ्ने उनले बताएका छन्। जापान सरकारले नेपाललाई 2.7 अर्ब अनुदान सहयोग दिने निर्णय गरेको छ। विराटनगरमा खानेपानी व्यवस्था सुधारको लागि उक्त रकम दिन लागिएको काठमाडौँ स्थित जापानी दूतावासले जनाएको छ। उक्त अनुदान सहयोग उपलब्ध गराउने सम्बन्धी नोटमा नेपालको तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र जापानको तर्फबाट जापानी राजदूत किकुता युताकाले हस्ताक्षर गरेका छन्। यो सहयोगले विराटनगरका जनताको जीवनस्तर उकास्न सहयोग पुर्याउने विश्वास जापानी दूतावासको रहेको छ। सहयोगबाट विराटनगरका 1 लाख जनता लाभान्वित हुने पनि जनाइएको छ। नेपाली कङ्ग्रेसले घर घरमा कङ्ग्रेस भन्ने चुनावी नारासहित गाउँ गाउँमा गएर तत्कालीन नेकपा र पछि एमाले सरकारले गरेका कामको भण्डाफोर गर्ने निर्णय लिएपछि एमाले अध्यक्ष ओलीले तत्कालै प्रतिवाद गरेका छन्। बुधबार मोरङको रङ्गेली पुगेर ओलीले कङ्ग्रेसलाई सोधे, एमालेको भण्डाफोर गर्ने भनेको के हो? त्यही धरहरा र रानी पोखरी भत्काउने? हामीले अघि बढाएका पालिका स्तरीय अस्पताल, सडक र सुरुङ मार्गहरूको भण्डाफोर गर्ने? त्यही त होला नि कङ्ग्रेसले एमाले नेतृत्वको सरकारले गरेका कामहरूको भण्डाफोर गर्ने चर्चा चलिरहेका बेला ओलीले भने 1 साता अघि नै प्रधानमन्त्री शेरबहादुर देउबालाई उनकै सचिवालयले प्रकाशन गरेको एउटा किताब थमाएर त्यसको त्रुटि नियतवश हो कि लापरवाही हो भन्ने प्रश्न गरेका थिए। एमसीसीको सकस बढ्दै जाँदा देउबा 2 पटक ओली निवास बालकोट पुगेका थिए। पत्नी आर्जु राणासहित बालकोट गएका दिन ओलीले प्रधानमन्त्रीको सचिवालयबाट प्रकाशित सरकारका 100 दिन शीर्षकको पुस्तकको कभरमा नेपालको चुच्चे नक्साको साटो पुरानै बुच्चे नक्सा छापिएको विषयमा व्यङ्ग्य गरेका थिए। 2 नेताबीच औपचारिक छलफल हुनु अघि त्यहाँ रहेका एक नेताले भने, तपाईहरू एमालेले गरेका कामको विरोध र भण्डाफोर गर्ने भन्दै हुनुहुन्छ। संसदले पारित गरेको चुच्चे नक्सा तपाईको सचिवालयबाट प्रकाशित पुस्तकमा गायब हुनु संयोग मात्रै हो कि नियत नै हो? ओलीले त्यसो भन्दा देउबा पत्नीले भने आफूहरूलाई यो पुस्तक कसले निकाल्यो भन्ने पनि जानकारी नरहेको बताएका थिए। प्रधानमन्त्रीको सचिवालयले सरकारका 100 दिनका उपलब्धि देखाउन तस्बिरमा सरकारका 100 दिन नामको बुकलेट निकालेको थियो। सो बुकलेट हेर्दै देउबाले कसले छाप्यो यो भन्दै उल्टै प्रतिप्रश्न गरेका थिए।
प्रधानमन्त्री शेरबहादुर देउवाले हालै संसदबाट पारित भएको एमसिसी सम्झौताले नेपालको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने धारणा व्यक्त गरेका छन्। उनले एमसिसीबाट प्राप्त हुने रकम ऋण सहयोग नभई अनुदान भएकाले उक्त रकमलाई सदुपयोग गर्न सकिए राष्ट्र विकास चाँडै गर्न सकिने विचार व्यक्त गरेका छन्। नेपाली कांग्रेस पर्साले आज वीरगञ्जमा आयोजना गरेको जिल्ला कार्य समितिमा निर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण तथा पदस्थापन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसिसीबाट प्राप्त रकमलाई सदुपयोग गरे अमेरिका मात्र नभई विश्वका अन्य समृद्ध राष्ट्रले नेपालमा लगानी गर्ने र मुलुकमा व्याप्त रहेको बेरोजगारी तथा पछौटेपन समाप्त हुने विश्वास व्यक्त गरेका छन्। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले चीन र भारत जस्ता विशाल राष्ट्रको बीचमा रहेको नेपालले मुलुकको विकासका लागि दुवै देशको सहयोग लिने र दुवै राष्ट्रसँग सन्तुलित मित्रवत सम्बन्ध राख्न आवश्यक रहेको बताएका थिए। कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले सरकारमा सहभागी भएका दलसँग समन्वय गरी स्थानीय तहको निर्वाचनमा सहभागी हुने जानकारी पनि दिएका थिए। अबको 5-6 महिनापछि बस चढेर नेपालको सङ्घीय राजधानी काठमाडौँबाट भारत हुँदै बङ्गलादेशको राजधानी ढाकासम्म पुग्ने व्यवस्था सुरु गर्न सकिने अधिकारीहरूले बताएका छन्। विभिन्न उपसमिति गठन गरेर आउँदा महिनामा तयारी सम्पन्न गर्न सकिएको अवस्थामा ती देशका सरकारले एउटा सहमति पत्रमा हस्ताक्षर गरेर पाइलट परियोजना सुरु गर्न सकिनेमा भारतको राजधानी नयाँ दिल्लीमा यसै साता सम्पन्न बैठकमा सहभागी भएका अधिकारीहरू सहमत बनेका छन्। नेपालबाट बङ्गलादेशसम्म निर्बाध सवारी साधन सञ्चालनका लागि तयार पारिएको मोटर भेहिकल एग्रोभेट MVA अघि बढाउनका लागि समझदारी पत्र MOUमा सक्दो चाँडो हस्ताक्षर गर्ने इच्छा तिनै देशका सरकारले व्यक्त गरेको भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मोटर भेहिकल एग्रिमेन्टलाई सन् 2014मा काठमाडौँको दक्षिण एसियाली सहयोग सङ्गठन सार्क बैठकमा एजेन्डाका रूपमा राखिएको थियो। त्यसपछि सन् 2015को जुन महिनामा उक्त सम्झौता कार्यान्वयनमा ल्याउन एउटा सहमतिमा बङ्गलादेश, भुटान, भारत र नेपाल बीच BBIN हस्ताक्षर भएको थियो। BBIN MVA को अवधारणालाई भुटान बाहेक तिनै देशका संसदले स्वीकृति दिइसकेका छन्। भुटानले भने प्रारम्भिक सहमति जनाएको भए पनि संसदले अनुमोदन नगरेपछि हाललाई सहमति कार्यान्वयनबाट आफूलाई अलग्गाएको छ। भुटानले भविष्यमा उक्त सहमति कार्यान्वयनमा ल्याउने सङ्केत गरेको अवस्थामा आवश्यक प्रोटोकलहरू तयार पारिएको थियो। त्यसपछि केही चरण उक्त विषयबारे छलफल गरिएको भए पनि कोभिड महामारीका कारण त्यसपछिका थप कार्यहरू भने अघि बढ्न सकेका थिएनन्। तत्कालीन अवस्थामा भारत र बङ्गलादेशमा सडकको कुनै पनि किसिमको समस्या नरहेको र नेपालको मुगलिन नारायणगढ सडक खण्ड भने साँघुरो रहेको निष्कर्ष निकालिएको थियो। सामान्य अवस्थामा ढाकादेखि काठमाडौँसम्मको यात्रा 3 दिनमा सम्पन्न हुने अधिकारीहरूले बताएका छन्। रुस र युक्रेनका विदेश मन्त्री बीच टर्कीमा भएको प्रथम चरणको वार्ता युद्ध विरामबारे सहमति गर्न विफल भएको छ। रुसी समकक्षीसँग टर्कीमा भेट गरेपछि बोल्दै युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेबाले रुसी विदेश मन्त्रीले युक्रेनसँग गरेको माग आत्मसमर्पण सरह भएकाले त्यसलाई मान्न नसकिने बताएका हुन्। रुसी विदेश मन्त्री सर्गई लाभ्रोभले रुसको सैन्य कारबाही योजना अनुरूप नै चलिरहेको दाबी गरेका छन्। युक्रेनलाई हतियार दिएर उनले पश्चिमा राष्ट्रहरूले खतरनाक व्यवहार देखाएको आरोप पनि लगाएका छन्। यद्यपि दुवै पक्ष मानवीय सहायताका मुद्दामा समाधान खोज्ने प्रयास जारी राख्न सहमत भएको बताइएको छ। उनले आफूहरू पुनः भेट्न तयार रहेको समेत जानकारी दिएका छन्। म युद्ध अन्त्यका लागि युक्रेनी नागरिकको पीडा अन्त्य गर्नका लागि र हाम्रो भूभागलाई हस्तक्षेपकारी रुसी फौजबाट मुक्त पार्न यस्तो संलग्नता जारी राख्न चाहन्छु, उनले भने। लाभ्रोभले सर्वसाधारणलाई बन्धक बनाइएको रुसी दाबी दोहोऱ्याएका थिए। कथित स्थल प्रतिरक्षा फौजले साधारण मान्छेलाई पनि बन्धक बनाएको उनको भनाइरहेको थियो। लाभ्रोभले रुसको सुरक्षा चासोप्रति कसैले वास्ता नगरेको भन्दै अमेरिकाले युक्रेनी भूमिलाई जैविक अस्त्र विकास गर्न प्रयोग गरेको आरोप लगाएका थिए। रुस विरुद्ध लगाइएका प्रतिबन्ध खेप्ने उनको भनाइरहेको थियो। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणमा आउने मिति तय भएको छ। चिनिया विदेश मन्त्री वाङ चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका प्रमुख सोङ ताओसँगै नेपालको 2 दिने भ्रमणका लागि चैत 12 गते उच्च स्तरीय भ्रमणको क्रममा काठमाडौँ आउन लागेको बताइएको छ।
परराष्ट्र मन्त्रालय स्रोतले उनको भ्रमणको मिति टुङ्गो लागेको जानकारी दिएको छ। मन्त्री वाङ नेपाल हुँदै बङ्गलादेश जाने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का स्वदेश फर्कने बित्तिकै नेपालका लागि चिनिया राजदूत हाउ याङसीले निमन्त्रणा पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री खड्गाको निमन्त्रणामा चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउन लागेका हुन्। चीनले सुरुमा नेपालका परराष्ट्र मन्त्री डाक्टर खड्गालाई बेजिङ भ्रमणमा आउन अनुरोध गरेको थियो, तर पछि मन्त्री खड्गाले नै नेपाल भ्रमणमा आइदिन आग्रह गरेपछि उनी भ्रमणका लागि तयार भएका हुन्। कोभिड महामारीको कारण दुई देशबीच उच्च स्तरीय भ्रमण हुन सकिरहेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार बनेसँगै दुवै देशबीचको उच्च तहमा खासै संवाद समेत भएको थिएन। चिनिया विदेश मन्त्रीको भ्रमणले दुई मुलुक बीचको सम्बन्ध सुमधुर हुने अपेक्षा गरिएको छ। उनको भ्रमण लगत्तै अर्थमन्त्रीको तहमा समेत भ्रमण गर्ने तयारी भएको छ। त्यसको लागि दुवै देशका उच्च अधिकारीहरू तयारीमा जुटिरहेका छन्। नेपालका अर्थमन्त्री जनार्दन शर्माको भ्रमण पहिले हुने सम्भावना रहेको स्रोतको दाबी रहेको छ। यसै वर्ष परराष्ट्र सचिव स्तरीय द्विपक्षीय परामर्श संयन्त्रको बैठक समेत बेजिङमा बस्दैछ। त्यसमा सहभागी हुन परराष्ट्र सचिव भरतराज पौडेलको समेत चीन भ्रमणमा जाने कार्यक्रम रहेको छ। चीनका स्टेट काउन्सिलर समेत रहेका चिनिया विदेश मन्त्री यीको भ्रमण लगत्तै यसै वर्ष चिनिया प्रधानमन्त्री ली खस्याङको समेत भ्रमणको तयारी रहेको छ। खस्याङको जुनमा हुने भारत भ्रमणको बेला उनी नेपालको भ्रमणमा आउने गरी समेत तयारी भइरहेको स्रोतको दाबी रहेको छ।